VAR Show, Charcha Nepali Khelkud Ko. Hello everyone, welcome to the VAR Show. Ani aaja ko yo episode ma chai hami kura garna gairheka chhau Fantasy Premier League ko barema. Tyo bhanda pahila kura garau the VAR Show Fantasy Premier League Game Week 1 ko Manager of the Week ko barema ra waha hununcha Karnali Reds ka manager Diwas Agasti. Waha le total chai 85 points score garnu bhayo. Ra tyo sangsangai aba suru garau hami Game Week 2 ko kura. Game Week 2 ma chai janu agadi Game Week 1 lai farkera herda Newcastle United ka Fabian Sar Fantasy Premier League Player of the Week हुन सफल हुनुभएको छ. न्यूकासलले चाहिँ नोटिङ्ग्याम फरेस्टलाई 2-0 ले पराजित गरेको थियो र फेबियन सारले टोटल फ्यान्टेसी पॉइंट्स ले राखेका थिए 15. अब गेम विक 1 को प्रदर्शनलाई हेरेर चाहिँ ओल्ड भरिका फ्यान्टेसी म्यानेजरहरुले चाहिँ प्लेयरहरु ट्रान्सफर इन र ट्रान्सफर आउट गर्ने क्रम एकदम तीव्र रूपमा चलिरहेको छ र आज हामी कुरा गर्ने छौ टप 5 ट्रान्सफर इन र टप 5 ट्रान्सफर आउट को बारेमा. र टप 5 ट्रान्सफर इन को कुरा गर्नुपर्दा पहिलो नम्बरमा रहेका छन् म्यानचेस्टर सिटीका इर्लिङ हालान्ड. इर्लिङ हालान्डले चाहिँ लास्ट विक 2 गोल गरेका थिए जहाँ म्यानचेस्टर सिटीले वेस्ट ह्याम युनाइटेडलाई 2-0 ले पराजित गरेको थियो. त्यस्तै फ्यान्टेसी प्रिमियर लिगमा इर्लिङ हालान्डले 13 पॉइंट लिएर आएका थिए भने अबको गेम रहेको छ बर्नमाउथसँग. त्यस्तै दुई नम्बरमा रहेका छन् आर्सेनलका जिन्सेनको. आर्सेनलले क्रिस्टल प्यालेसलाई 2-0 ले पराजित गरेको थियो. जिन्सेनको क्लिन सिट र एउटा असिस्ट रहेको थियो र उनले स्कोर गरेका थिए 12 पॉइंट्स. अब आर्सेनलले खेल्नेछ लेस्टरसँग. त्यस्तै तेस्रो नम्बरमा रहेका छन् फुलहामका स्ट्राइकर मिट्रोभिच जहाँ उनले लिभरपुललाई 2 गोल गरेका थिए र उनको टोटल फ्यान्टेसी पॉइंट रहेको छ 13 र अब फुलहामले यो खेल्नेछ उल्ससँग. फोर्थ नम्बरमा रहेका छन् टोटनहाम हटस्पर्सका क्लुसेप्सकी. उनले चाहिँ गेम विक 1 मा 1 गोल गर्दै 1 असिस्ट प्रोभाइड गरेका थिए. उनको टोटल फ्यान्टेसी स्कोर रहेको छ 13 र टोटनहाम हटस्परले चाहिँ यो विक खेल्नेछ चेल्सीसँग. त्यस्तै फिफ्थ नम्बरमा रहेका छन् आर्सेनलका मार्टिनेल्ली. उनले 1 गोल गरेका थिए. उनको फ्यान्टेसी पॉइंट्स रहेको छ 8 र अब आउने विकमा खेल्दैछ आर्सेनलले लेस्टरसँग. यो त थियो टप 5 ट्रान्सफर इन को बारेमा. अब टप 5 ट्रान्सफर आउट को कुरा गर्नुपर्दा गेम विक 1 को प्रदर्शनलाई लिएर सबैभन्दा बढी ट्रान्सफर आउट हुने खेलाडी रहेका छन् नम्बर 1 मा ह्यारी केन र टोटनहाम हटस्परले अब आउने विक खेल्दैछ चेल्सीसँग. त्यसै दोस्रो नम्बरमा रहेका छन् आर्सेनलका स्ट्राइकर ग्याब्रियल जेसस. उनको अबको गेम रहेको छ लेस्टरसँग. प्रिसिजनको फर्मलाई लिएर चाहिँ गेम विक 1 मा ग्याब्रियल जेससलाई ओल्डको मोस्ट अफ द म्यानेजरहरूले आफ्नो टिममा राखेका थिए तर गेम विक 1 को प्रदर्शनपछि ग्याब्रियल जेसस नम्बर 2 मा रहेका छन् सबैभन्दा बढी ट्रान्सफर आउट हुने प्लेयरको रूपमा. त्यस्तै तेस्रो नम्बरमा रहेका छन् टोटनहाम हटस्परका इभान पेरिसिच. सबैले चाहिँ के सोचेका थिए भने कोन्टेले इभान पेरिसिचलाई स्टार्ट गराउनेछन् र पेरिसिचले चाहिँ फ्यान्टेसीमा पोइन्ट्स दिनेछन् भनेर. तर अहिले इन्जरीबाट रिकभर भइरहेका कारणले गरेर कोन्टेले इभान पेरिसिचको ठाउँमा सेसेअनलाई खेलाएका छन्. त्यसको कारणले पनि इभान पेरिसिच चाहिँ थर्ड नम्बरमा रहेका छन् मोस्ट ट्रान्सफर आउट हुने खेलाडीको रूपमा. फोर्थ नम्बरमा रहेका छन् टोटनहाम हटस्परका ह्युङमिनसन. सबैले आशा गरेका थिए फर्स्ट विक चाहिँ ह्युङमिनसन र ह्यारी केनको पार्टनरसिप एकदम राम्रो चल्नेछ र दुवै प्लेयरले फ्यान्टेसीमा एकदम राम्रो पोइन्ट दिनेछन् भनेर. तर त्यो अनुरूपको प्रदर्शन गर्न नसक्दा ह्युङमिनसन चाहिँ ट्रान्सफर आउट हुने खेलाडीको मोस्ट ट्रान्सफर आउट हुने खेलाडीको चौथो नम्बरमा परेका छन् र टोटनहाम हटस्परले अब खेल्नेछ चेल्सीसँग. त्यस्तै फिफ्थ नम्बरमा रहेका छन् एस्टन भिल्लाका म्याड्डी क्यास. उनलाई डिफेन्समा धेरैले ट्रस्ट गरेका थिए तर त्यही अनुरूप उनको प्रदर्शन हुन नसकेपछि मस्ट ट्रान्सफर आउट खेलाडीको रूपमा म्याड्डी क्यास फिफ्थ नम्बरमा रहेका छन् र अब एस्टन भिल्लाले खेल्नेछ एभर्टनसँग. आजको लागि फ्यान्टेसी प्रिमियर लिगको अपडेट्स यति नै. अब गेम विक 2 को लागि हामी द VAR Show फ्यान्टेसी प्रिमियर लिग खेलिरहनु भएका सबैलाई अल द बेस्ट भन्न चाहन्छौँ. त्यसको अपडेट चाहिँ अब गेम विक सकिएपछि लिएर आउनेछौँ. त्यतिन्जेलसम्म हाम्रो भिडियोहरू हेरिदिनु होला. अरू अरू कन्टेन्ट पनि आइरहेको छ. च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला. सी यु सुन द VAR Show, चर्चा नेपाली खेलकुदको.